यति बेला इलाम क्षेत्र नम्बर दुईमा चाहिँ उपनिर्वाचन भइरहेको छ र यहाँनिर पहिचानवादीहरूको संयुक्त एउटा उम्मेदवार खडा गर्दैछन् र यसमा नेकपा एमालेका तर्फबाट सम्भवत पूर्व सभामुख तथा नेकपा एमालेका नेता स्वर्गीय सुभाषचन्द्र नेवाङका छोरा उम्मेदवार बन्दैछन् भन्ने जानकारी आएको छ। यो यथार्थ हुन पनि सक्छ नहुन पनि सक्छ र उम्मेदवार परिवर्तन हुन पनि सक्छ। योसँगै माओवादी काङ्ग्रेसले पनि आफ्नो उम्मेदवार खडा गर्दैछन्। कडा प्रतिस्पर्धा हुनेवाला छ। एक त अहिले पहिचानको कुरा उठिरहेको बेला पहिचानवादीहरूको संयुक्त एउटा उम्मेदवार खडा गर्ने विषयले माहौल तातिएको छ भने यो सँगसँगै धरानका मेयर हर्क साम्पाङले पनि आफ्नो तर्फबाट स्वतन्त्र उम्मेदवार उठाउने चर्चा गरिरहेका छन्। तर धरानका मेयर हर्क साम्पाङले कसलाई उम्मेदवार बनाउँदैछन्, कसलाई उठाउँदैछन्, कसलाई खटाउँदैछन् भन्ने एक प्रकारको जिज्ञासा छ, कौतूहलता छ। यो विषयमा म धरानमा फोन गरेर यथार्थ के हो, के हुँदैछ त्यो बुझ्ने कोसिस गर्छु भने धरानका मेयर हर्क साम्पाङले इलाममा सर्वेक्षणको निम्ति आफ्ना मान्छेहरू पठाएका थिए। इलाम घुमिसके पछाडि त्यहाँको माहौल हेरिसके पछाडि के रहेछ त्यहाँको माहौल, त्यहाँको जनमत कता रहेछ, के चाहँदो रहेछ त्यहाँका जनताहरू, यो पनि पक्कै सोध्नेछु। यो कुरो उहाँले भन्नुहुनेछ। म त्यतिखेर धरानमा फोन गर्न चाहन्छु। हजुर नमस्कार सर। नमस्कार नमस्कार। तपाईँहरू इलाम घुम्न जानुभएको रहेछ, त्यहाँको मत सर्वेक्षण हेर्नको निम्ति अथवा उपनिर्वाचनको निम्ति त्यहाँ माहौल हेर्न जानुभएको रहेछ, खास के रहेछ, कस्तो पाउनु भयो त्यहाँ माहौल चाहिँ सर? त्यहाँको जनताप्रति अब एकदमै पार्टीप्रति निराश छ र मुख्य समस्या भनेको त्यहाँको बाटो, जुन बाटो म जन्मेको पनि थिएन, त्योभन्दा अगाडि 36 सालदेखि उद्घाटन गरेको राज्य पेलुदेखि पालेको र हाइवे रहेछ, त मुख्य हाइवे उता माथि सिलासुबी हुँदै मान्छेले हुन्छ माथि पाँचसम्म जाने बाटो र त्यो नबनेको कारणले एकदमै र एकदमै विकासमा राष्ट्र राजनीतिमाथि एउटा दिन भारत छ त्यहाँको माननीय स्वर्गीय सुभाष नेवालजीको, तर त्यहाँको देश लेभलमा स्थानीय लेभलमा चाहिँ एकदम जनता चाहिँ निराश रहेछ र पार्टीप्रति एकदमै निराशा बोकेर स्वतन्त्र हर्क साम्पाङ जस्तै स्वतन्त्र उम्मेदवारको खोजीमा हुँदो रहेछ। तर त्यहाँ त्यो क्षेत्र भनेको त पूर्व सभामुख सुभाष चन्द्र नेवाङको अर्थात् नेकपा एमालेका नेता सुभाष चन्द्र नेवाङको त्यो क्षेत्र हो, त्यहाँ त पटक पटक त्यहाँबाट चुनाव जितेर उहाँले पटक पटक सभामुख पद खाइसक्नु भएको छ, एमालेका प्रभावशाली नेता पनि थिए, तर त्यो क्षेत्रमा पनि विकास भएको छैन रहेछ आजसम्म त्यस्तो। हजुर, उहाँ चाहिँ अब 3 पटक उहाँबाट निर्वाचित भए पनि जनतामा मैले भागिनँ भनेको चाहिँ देश लेभलमा धेरै मुख्य खानेपानी कति त बोकेर पनि कति त बोक्नु पनि पानीको समस्याहरू रहेछ कति ठाउँमा चाहिँ पानीको मुख्य समस्या र पहिलो चाहिँ बाटो र एकदम अरू कुरामा पनि विकासको नजरले हेऱ्यो भने धेरै नै पछिएको र विकट ठाउँ जस्तो लाग्यो जहाँ हामी चाहिँ क्षेत्र नम्बर 2 चाहिँ भनेपछि हामीले त्यो कल्पना गरे जस्तो हामीले देखे जस्तो हेरे जस्तो त्यो क्षेत्र नम्बर 2 चाहिँ छैन रहेछ नि त, विकासमा विकासको कुराले अलिक पछि परेको रहेछ। अब जस्तै त्यहाँ नै नि अब उपनिर्वाचन हुँदैछ, त्यहाँ नेकपा एमाले पनि उठाउँदैछ, अब पहिचानवादीहरूको संयुक्त एउटा उम्मेदवार पनि बन्दैछ, एउटा उठ्दैछ, अब त्यो हर्क साम्पाङले पनि आफ्नो तर्फबाट उम्मेदवार उठाउने कुरो चर्चा आएको छ, के छ त्यहाँ माहौल चाहिँ? हजुर, त्यहाँ चाहिँ अब त्यही त अब मेयरजीले हर्क साम्पाङजीले पनि त्यहाँको इलामको माटोलाई माया गर्ने सबसे छविका इमान्दार जो पसकार गरेर र त्यहाँको माटो कसम खाएर त्यहाँको ठाउँको लागि विकासको लागि बोल्छु, संसद भवन हातहरू आवाज राख्छु भन्ने उम्मेदवारलाई हामीले समर्थन गर्नुपर्छ भाइ, किनभने इलाम बने पनि धरान बने पनि नेपाल बन्ने हो भनेर उहाँको विचार लिएर हामी गएको थियौँ र जनतामा पनि एक प्रकारको उहाँप्रति विश्वास छ र जुन उम्मेदवार उठाउनुहुन्छ पक्कै पनि इमान्दार युवालाई उठाउनु भयो भने पक्कै पनि हामी साथ दिनेछौँ भन्ने छ त्यहाँको जनताको कतिको र पहिचानवादीहरूको पनि एक प्रकारको साझा उम्मेदवार पनि अहिलेसम्म टुङ्गो नगर्दा र एक प्रकारको सहकार्य नगर्दा हामीलाई पनि दुःख लागेको छ नि अब यो तर पनि हामी चाहिँ अब यो अरूभन्दा पनि
एक प्रकारको स्वतन्त्र र यो इमानदारीवाला चाहिँ पक्कै साथी नै छ। हजुर, अब यो हिसाबले त तपाईँको पहिचानवादी र हर्क साम्पाङको भोट तानातानले गर्दा चाहिँ अब अन्य पुरानो दलले नै जित्ने सम्भावना बढ्यो नि, होइन र? हजुर, यो अब आकाङ्क्षी धेरै छ, अब बुझ्दैन, अब हाम्रो त समग्रमा हाम्रो पनि मुख्य स्वतन्त्र एउटै स्वतन्त्र उम्मेदवार जसले चाहिँ अब पहिचानको को एजेन्डा पनि लिने र पहिचानभन्दा पनि अब संस्कृति, हामी चाहिँ संस्कृतिवादी भन्छौँ, म चाहिँ आफूले संस्कृति झम्किने गरी सबैको अस्तित्वलाई छुटाउने खालको स्वतन्त्र उम्मेदवार भयो भने चाहिँ हामीलाई राम्रो हुन्छ भन्ने हाम्रो कुरा छ। अब धेरै आकाङ्क्षी भयो भने त हामीले पनि भोलिको दिन त्यस्तै खालको नभेट्यो भने समर्थन नगर्ने पनि सकिन्छ हामीलाई, तर छिटोभन्दा छिटै चाँडै हामी देश घोषणा गर्नेछौँ। अब होइन होइन, त्यो त ठिक छ कि सर, तर त्यो ठिक छ, तर पहिचानवादीलाई दिने भोट पनि त्यही हो, हर्क साम्पाङ दिने भोट पनि त्यही हो, यसले गर्दा चाहिँ अन्य पुराना राजनीतिक दलहरू जस्तै एमाले, काङ्ग्रेस, माओवादीलाई नै फाइदा पुग्ने हो। एकअर्कामा भोट काटाकाट गर्दाखेरि बरु हर्क साम्पाङको उम्मेदवार र पहिचानवादीको उम्मेदवार चाहिँ एउटै भइदिए राम्रो हुन्थ्यो भनेर धेरैले त्यो आशा गरेका थिए कि भन्ने गरेका थिए बाहिर चाहिँ। यो चाहिँ अब यस्तै छ, यो अब पहिचानको आन्दोलन 24 नम्बर 1 व्यापक छ, त्यही भएर यो क्षेत्रमा पनि निकै पहिचानको एजेन्डै निकै महत्त्वपूर्ण कुरा रहेछ। तर मेरो चाहिँ व्यक्तिगत रूपमा अब मैले भन्नुपर्दा पहिचानको आन्दोलनमा हुनेका केही दल र केही पहिचानवादी साथीहरू चाहिँ अब जान्ने चाहिँ जान्ने भयो है, तर बढी जान्ने छ कि, अब जान्ने त ठिकै हुन्छ, जान्ने भयो भने सबैमा राम्रो हुन्थ्यो, अब उहाँहरू चाहिँ धेरै जान्ने छ। हजुर, अब हजुर, त्यस्तो कारणले चाहिँ अहिले पनि आकाङ्क्षीहरू उहाँको धेरै, तर केही आकाङ्क्षी त्यही मध्ये केही साथीहरू चाहिँ यता मेरठाले पनि भेट्न आउनुभएको थियो पहिचान नदी उम्मेदवारका केही साथीहरू, तर उहाँहरूको पनि अहिलेसम्म आफ्नो नै एउटा साझा उम्मेदवार उठाउन नसक्दा यो दुर्भाग्यको कुरा हो, र पक्कै पनि यसले चाहिँ भोलिका दिन फेरि भूमि कृति पार्टीका नै उम्मेदवार जित्ने सम्भावना देखेका छौँ। हामीले धेरै स्वतन्त्र उम्मेदवार उठाउँदा यसरी जनवरी पक्षका केही उम्मेदवार र स्वतन्त्र युवाहरूको केही एक प्रकारको उम्मेदवार, त्यसो हुँदा चाहिँ अब यो दुर्भाग्य त भनौँ, अब पहिचानवादी यो पहिचानका बोक्ने साथीहरूको पहिचान बुझेको छैन जस्तो लाग्छ मैले, र आकाङ्क्षी बढी छ भन्यो, अब यति भन्यो अहिलेको लागि। मेयर हर्क साम्पाङको पक्षबाट अहिले धेरैजनाले उठ्ने चर्चा छ, राजेश खिम्दुङको चर्चा छ, यता अर्को पुण्य गौतम पनि उठ्छु भनेर चाहिँ समीर तामाङलाई बोलिरहेको देखिन्छ, समीर तामाङहरू होला, त्यहीको इलामकै लोकल स्थानीयहरू पनि होला, थुप्रै छ, अब यो चाहिँ कसरी मिलाउने सल्लाह भएको छ त्यता चाहिँ? यो चाहिँ यस्तो हो सर, अब सबै पक्षबाट धेरै राम्रो राम्रो साथीहरू हामीसँग जुडेको छ, जस्तो अहिले अब राज किन्दुङ सर पनि राम्रो एकदम राम्रो विचारका व्यक्ति हुनुहुन्छ, पुण्य सर पनि एकदमै उहाँको जनयुद्ध समाजमा ठुलो परिवर्तन लाने प्रवक्ता, राम्रो प्रवक्ता हुनुहुन्छ, राम्रो चिनिएको, तर हामीले चाहिँ अब जनतासँग त्यहाँका स्थानीयसँग बुझ्दा त्यहीँका माटोलाई माटोबाट जन्मिएका स्थानीयलाई नै बढी प्राथमिकता दिने हुने कारणले अब त्यहाँ भने बढी जनता नै सँग प्रिय हो, जनता कुरा मान्नै पर्छ हामीले, त्यसले गर्दा हामीले चाहिँ जनताकोमा गएर बुझ्दा चाहिँ जनताले चाहिँ त्यहीँका माटोले जन्मेका स्थानीय नै खोजिरहेको छ। अब किनभने तपाईँले यो कसरी म पर्साउँछु भने सुभाष नेङ्माजी पनि त्यहाँको नहुँदो रहेछ, त्यहाँ उहाँको स्थायी बसोबास पाक्सर रहेछ, ए ऊ त्यहाँको टुरिस्ट उम्मेदवार रहेछ होइन त उहाँको, तर उहाँले चाहिँ के गरेको रहेछ भने पहिले त्यो माङ्छेटुङ भन्ने धार्मिक स्थलमा जग्गा लिएर त्यहाँका स्थानीयहरूलाई जसै तसो त्यहाँका क्षेत्रहरूमा व्यापक चर्चा के गरेको रहेछ भने म यहीँको स्थानीयहरू म त कतै बाहिरको मान्छे होइन भनेर कन्भिन्स गर्दा गर्दा त्यहाँ सानो टुक्रो जग्गा लिएर माङ्छेटुङमा धार्मिक स्थल जो क्रियासीहरूको धार्मिक स्थल त्यहाँ जग्गा लिएर उहाँले चाहिँ म यहीँको स्थानीय भनेर चर्चा बढी गरे मात्रै उहाँले त्यहाँको मत लिएर चाहिँ जित्नु भएको रहेछ, भनेपछि उहाँले त त्यस्तो गर्नुभएको थियो भने बाहिरको मान्छेलाई एकदमै उहाँले त्यहाँ अलिकति गाह्रै छ भन्नु खोजेको मैले चाहिँ। ए भनेपछि पहिला पनि टुरिस्ट उम्मेदवार परेको कारणले विकासमा पछाडि पर्यो, अब पनि टुरिस्ट उम्मेदवार आयो भने गाह्रो हुन्छ हामीलाई भनेर त्यहाँको स्थानीयहरूले चाहिँ लोकल उम्मेदवार खोजिरहेको रहेछ।
अब जस्तै त्यहाँनिर एउटा स्वतन्त्र उम्मेदवार मिलन लिम्बू पनि मेयर हर्कसम्पाकै पक्षबाट लड्ने हो कि चुनाव भिड्ने हो कि भनेर चाहिँ चर्चा आएको थियो बाहिर। उहाँ मेयर हर्कसम्पासँग भेटघाट पनि भयो क्यारे। अब तर उहाँ त विगतमा नेकपा माओवादी केन्द्रको कार्यकर्ता हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँसँग अब के मिलेन पार्टीसँग, त्यस कारण चाहिँ स्वतन्त्र बनेर चाहिँ म स्वतन्त्रबाट लड्छु भन्दै आउनु भएको छ। अब उहाँमा विश्वास गर्न सकिने हो नसकिने हो, भोलि चुनाव गएर फेरि पुनः पार्टीमै फर्किने पो हो कि हर्कसम्मको पार्टीमा आउँछ भने के विश्वास छ? हाम्रो मिलन सर हुनुहुन्छ, उहाँ पनि आउनुभएको थियो र लगायत उहाँले पनि मलाई पनि कन्ट्याक्ट गरेर यसो आउँदैछु, म यसो उम्मेदवारसँग भेट्नु पऱ्यो भन्दा हामीले नगरपालिका उहाँ लगायत धेरै अब चर्चित गायिका श्रीकार थिङ्गिङ हुनुहुन्छ, उहाँको बुवा हुनुहुन्छ र डिपेन्द्र लिम्बु सर के के हुनुहुन्छ, उहाँ पनि पहिचान गर्ने पक्षमा धेरै उम्मेदवारहरू भेट्नु आउनु भएको छ। तर मिलन सरको चाहिँ अब हामीले उहाँको बुझ्छ कि उहाँ पार्टीमा अहिले आबद्ध हुन्छ, हामीले चाहिँ अहिलेसम्म कसैलाई पनि यस्तो खालको समस्या नगर्ने, तर भोलिका दिन यो अब स्वतन्त्र उम्मेदवारी दिएर पूर्ण रूपले सबै पार्टी त्याग गरेर र केही गर्छु भन्ने युवालाई चाहिँ हामी साथ दिन्छौँ। तर अहिलेसम्मको एक खालको हाम्रो भित्र नेतासँग सरकारले भइरहेको छलफल चाहिँ भइरहेछ, कसलाई चाहिँ समर्थन गर्छ, एक खालको आमूल परिवर्तन चाहिँ त्यहाँ लाउन सक्छ, जसले चाहिँ शान्तिकै संसद भवनमा त्यहाँका आवाज उठाउँछ भनेर त्यसको बारे छलफल भइरहेछ, त्यसैलाई पनि अहिलेसम्म हामीले समर्थन गर्छु भन्ने चाहिँ हामीले लागेको छैन। भने चाहिँ मिलन लिम्बूसँग पूर्ण विश्वास त हुन सकिएन, किनभने उहाँले पार्टी छोडेको प्रमाण पनि आजसम्म देखिएन र भोलि पार्टीमै फर्किने सम्भावना पनि त रहन्छ भन्ने हिसाबले पूर्ण विश्वास गर्न सकिएन भन्ने आशय हो। उहाँसँग पनि अब छलफल कति प्रचलन भएको छ र उहाँले आफ्नो कुरा चाहिँ राख्नु भएको थियो मिलन सरले पनि, अब यो चाहिँ भइरहेको छ अहिलेसम्म उहाँलाई पनि जे अब सबैलाई चाहिँ अब एक खालको भनौँ न एक खालको प्रोफाइल स्क्यानिङ नाचिरहेको छ हामीले। भनेपछि मिलन लिम्बूले नि पूर्ण रूपमा पार्टी छोडेको प्रमाण देखाएर आफू स्वतन्त्र हो भन्ने देखाउनुहुन्छ र पछि मेयर हर्कसम्पाङले कथङ कदाचित पार्टी खोल्नुभयो भने उहाँको पार्टीमा आउन सक्ने सम्भावना देखियो भने उहाँलाई समर्थन हुन्छ। हजुर, उहाँको पनि अब एक प्रकारले उहाँको समुदायमा जुन उहाँको अब पकड छ राम्रो रहेछ, उहाँको पनि आफ्नो समुदायमा राम्रै पकड र रुचाएका एउटा युवा रहेछ त्यहाँ यसो बुझ्छ, तर पनि त्यहाँ चाहिँ मुख्य गरी अब समग्रमा सबैले चाहिँ पार्टीमा आबद्ध भए पनि अब किनभने सहर जस्तो हुँदैन रहेछ, त्यो क्षेत्र भनेको एकदमै गाउँले गाउँ पहाडी क्षेत्र त्यहाँ कुनै न कुनै पार्टीमा आवाज भएकै छ, त्यसो भन्दा त्यहाँ स्वतन्त्र उम्मेदवार चुनेलाई पनि त्यति सजिलो छैन, त्यहाँ चाहिँ हरेक घर कुनै न कुनै पुरानो पार्टीमा आवाज भएकै घरहरू छ, तपाईँ त्यहाँ निचुर मान्छे हामी जस्तो सहरको जस्तो मतदाता मात्रै धेरै कम्ती छ, त्यसो भन्दा चाहिँ त्यहाँ नयाँ स्वतन्त्र उम्मेदवारलाई धेरै नै गाह्रो छ, तर पनि हाम्रो चाहना चाहिँ सबै पहिचानका साथीहरू लगायत अब केही स्वतन्त्र सबै मिलेर एउटा ताजा उम्मेदवार बनायो भने धेरै राम्रो हुन्थ्यो, तर यसरी धेरै आकाङ्क्षी हुनु चाहिँ घुमी फिरी पुराना पार्टीकै आउने मुख्य त्यो पनि एमालेकै सङ्गठन हिसाबले अलिकति एमालेकै सङ्गठन त्यहाँतिर अलिकति दलीय देखिरहेको थियो, तर पनि यसले सबै नमिल्दा चाहिँ फेरि पार्टी आउने चाहिँ डर सबै छ, तर कसैले कसै जनतामा चेतनाको विकास भइरहेछ र हर्कसम्पाङको जस्तै विचार एक रुपियाँ भ्रष्टाचार नगर्ने र माटोमा प्रेम गर्ने साथीहरू आयो भने पक्कै पनि हामी चाहिँ स्वतन्त्रलाई चाहिँ यसपालि पार्टी परिवर्तन नगरे पनि मन्त्री परिवर्तन गर्छ है भन्ने चाहिँ हामीलाई यति चाहिँ हामीलाई चाहिँ धन्यवाद छ। हस्, थ्याङ्क यू यहाँलाई जानकारी लागि। हस् हस् धन्यवाद। हुन्छ, यति बेला हामीले धरानका स्थानीय सत्य गुरुङसँग टेलिफोन संवाद गऱ्यौँ र उहाँको जानकारी अनुसार र इलामले चाहिँ खोजेको वास्तविक उम्मेदवार भनेको चाहिँ टुरिस्ट उम्मेदवार होइन, त्यहीँको माटोसँग भिजेको, त्यहीँको माटोसँग चिर परिचित भएको र त्यहीँको माटोसँग खेली हुर्किएको उम्मेदवार खोजेको, योभन्दा अगाडि उम्मेदवार रहेका सुभाष चन्द्र नेङ्मा पनि टुरिस्ट उम्मेदवार भएको कारणले विकासमा पछि परेको कारणले अब चाहिँ हामीले उम्मेदवार चुन्न चुक्नु हुँदैन भन्ने त्यहाँको जनताको आशय रहेको पाइयो र त्यही जानकारी गराउनुभयो यहाँले। फेरि अर्को जानकारी के आउँछ हामी जानकारी गराउँदै गरौँला। हस्, यति बेला चाहिँ म बिदा हुन चाहन्छु। थ्याङ्क यू।